Hello guys! Hope you all are doing good in this pandemic time. हैन गुड भन्दाखेरि पनि के भन्नु अब बोरिङ भइसक्यो होला घरमा बसेर हो अनि what's your name? कि सुनेन मलाई रुपेन हो अन्त यहाँनिर पनि आउँदैछ केटीहरु हो अन्त अरु स्टाफहरु चाहिँ अहिले एकछिनमा आउँछ अनि आज चाहिँ हाम्रो के डे हो भन्दाखेरि चाहिँ उही डर लागिरहेको छ पुरा we are getting vaccine today you know के भन्नु अब मलाई एकदमै डर लाग्छ हो भ्याक्सिनसँग तर पनि अब लगाउनै पर्ने छ हैन चिन्ता त मजा आइरहेको होला यिनीहरूलाई केही हुँदैन अरे के दुख्दैन पनि अरे हो तर मलाई चाहिँ पुरा दुख्छ अलिकति गाउँ अन्त अलिअलि पानी पर्दैछ यहाँनिर हैन अब हामी हस्पिटल जाँदैछु अनि सबैजना हस्पिटलको नाम अहिले त्यहीँ सिधै गएर देखाउँ भनेको नि त म कुन चाहिँ प्लेसमा छु भनेर त्यतिखेर देख्नुहुन्छ होइन तपाईँहरूले भ्याक्सिन हान्नुभयो बिहा गर्दैन तपाईँ मजा है तिमीहरूलाई चाहिँ भ्याक्सिन लगाउनु गएको भन्दै खुसी भएर हल जस्तो भएर निस्किन्छ के भएर हल जस्तो छुट्टै नि आफ्टर इन्जेक्सन चाहिँ हामीले के सम्झेको थियो आज हाम्रो प्लान भन्दाखेरि आज बुद्ध जयन्तीको छुट्टी होइन अनि स्कुटी सिक्ने हो होइन स्कुटी मास्टर यहाँ छ हो हामीलाई स्कुटी सिकाउँछ आज 1 लाख अनि पहिला चाहिँ यहाँ पो त है पहिला नि के भन्छ यो स्कुटर अन्त बाइकहरू मैले सबै कुदाएको होइन तर मलाई अहिले आँटै छैन त्यही भएर पनि तर पनि हामी छुट्टी हो आज सिक्नैपर्छ हो अन्त एकवटा स्कुटी किनिहाल्नुपर्छ किनभने हामीलाई फिल्डमा जाँदाखेरि चाहिँ हामीलाई काम लाग्छ होइन स्कुटी चाहिन्छ त्यही भएर चाहिँ हामी एकदम प्रिपेयर भएर लु थाहा भयो होला तपाईँहरूलाई होइन म कुन चाहिँ जग्गामा छु भनेर अहिले एच सुख्या पोखरी हस्पिटल हो यहाँनिर आज हाम्रो इन्जेक्सन लगाउनुपर्छ दुईजना खुसी भएर अगाडि हिँडेको के साह्रो खुसी हो घोस्नुको लागि पनि मान्छेहरू त्यही त उफ्रिरहेको है किन लाउनु पर्यो ग्लोभ्सहरू चाहिँ खुसी है यहाँ चाहिँ टोकन थाप्नु पर्ने रहेछ नि त पहिला हो आफै जानुपर्छ हिजो पनि स्टाफहरू आउँदा तयारी गर्दै 11 बजेको थियो भनेको थ्याङ्क यू It's 139 यो काटिनु भयो त दुईहरू बच्छ अरे त लिएर आएको भए मन परेछ हौ को सोच्दैछौ के सोच्दैछौ 140 को टिकट काट्छु म लट्ठी फसिन्छ जस्तो लाग्छ मेरो 140 लास्ट कहिले आइपुग्नु हाम्रो दुईहरू बच्छ अरे त अन्त स्कुटी लिएर आउँदै गर्नु हौ तर लाइन लाग्नुपर्छ होला नि त आफ्नो टाइममा आयो है राम्रो राख्नुपर्छ हो हाम्रो इन्जेक्सन चाहिँ मम्मीको पनि छ भन्दैछ मम्मीको साइजको इन्जेक्सन छ भन्दैछ
अब चाहिँ इन्जेक्सन लगाएर चाहिँ हल्क भएर निस्किन्थ्यो भित्रबाट त्यस्तो डरलाग्दो पनि होइन सबलाई यसो छोडिदिन्छ अहिले हाम्रो अब स्कुटी सिक्दै गर्छु हो पहिला अन्त मात्रै हाम्रो टर्न आउने रहेछ 140 है तिम्रो 137 देखि स्टार्ट त्यो पनि 10 बजेदेखि स्टार्ट रहेछ नि त 10:30 देखिको है 10:30 देखि स्टार्ट भएर अन्त हाम्रो त आउँदाखेरि त 2 घन्टा बज्छ नि 137 भनेपछि त आमामा एकदिनको स्टार्ट हुन कम हैन त्यसो भए पनि यो बस्दै गर्छु तिमी लिएर आउनु ल है होइन होइन हामी हिँड्दै जाँदै गर्छु कि हामी हिँड्दै जाँदै गर्छु हो पेट्रोल पम्पमै बस्ने तिमी त्यहाँनिर लिएर आऊ अनि त्यो ग्राउन्ड जानुपर्छ होइन ग्राउन्ड देखाउँछ आज तपाईँहरूलाई माझधुराको सुखिया पोखरी माझधुराको चाहिँ ग्राउन्ड चाहिँ एउटा दामी तर हिल्लै भइरहेको अहिले पानी है त्यस्तो लाग्दैछ बत्ती न बत्ती भएर एकताल हेरौँ न है हेरौँ न एकपल्ट नभए चाहिँ रोडमै सिकौँ ए म जान्दैछु त्यस्तो साह्रो कहाँ नजान्ने छु मैले कति चलाएको पहिला हेर न अहिले यस्तो उडाइदिन्छु घोस्ट राइडर सुत्नु पनि दिएन घोस्ट राइडर जस्तै स्कुटी नि रुपेनले सिकाइदियो भने नि खतरा एक बोतल बियर राखिदिन्छु भनेको खदा पनि के भन्छु त्यो अफर गर्न सक्दैन ड्रग्स राखिदिन्छ अरे तपाईँहरूले सुत्नु दिएन उठाएर के भन्नुभएको सुत्नु दिएन भनेको उसलाई चाहिँ सुत्नु मात्रै टेन्सन छ जहिले पनि छुट्टी भयो कि सुत्नै पर्ने कुम्भकर्ण हुन्छ नि ल छिटो आउनु ल अब हाम्रो मास्टर चाहिँ स्कुटी लिन जाँदैछ अफिस छिटो आऊ है Now we are heading towards Mazdura ground. ग्राउन्डमा जाउँ ल जाँदै गर आउँदैछु जाऊ जानु बिनाती तपाईँको जानु यही त हो एउटा त लानु थाहा त दे छाता चन्द्रबिन्दु भन्दै न के भन्छ अरे त्यसलाई बिना दिले केले पुस्दैछ छाता भि है त्यहाँ टेकी चढ्यो नटेकी चढ्नु लड्छ फर्स्ट सुरुवातै यो छ अब के हुने भयो
मिम पुग्यो भने चाहिँ खोज्नु आउनु सक्दिनँ है हामी चाहिँ मिम पुग्यो भने चाहिँ डर लाग्यो हेरेर त्यही त पहिला ह्यान्डल गर्नु सिक्नु न यस्तो यस्तो बोकेर आऊ त्यो नसिकाऊ पहिला के भन त हेर यो ब्रेक अलिक हात बसेको तिम्रो बिस्तारै बिस्तारै साइडमा जाउनु भन न उसले त निकै सिकिसकेको छ नि त सिकेछ त उसले त दामी हो नि त अब टर्निङमा चाहिँ रोकेर चाहिँ फर्काउँछ अरे नि त देख्यो तेर्सो पार्न थाल्यो उसले थाम्छ नि त अन्त हाम्रो त ढाडले गर्दा कहाँ थाम्नुहुन्छ त झन् त्यो डर लाग्छ डर लाग्यो मलाई बिस्तारै बिस्तारै सिक्न भइहाल्छ उयो के अरे उसले भेकिङ सोध्नु न सिकिहाल्छ नि सिक्नु त मान्छेको उयो हो हेलमेट लगाएर सिक्नु तपाईँ डर पो लाग्यो मलाई पनि त है होइन मलाई एकछिन नाम होइन यति कुदाउँछ ल्याउनु नि स्कुटी है ल्याउँदैन खै किन राखेको घरमा बङ्गै ठोकाइदिन्छ गयो नि सिकिसक्यो बिस्तारै लगाउनु बियो होस् अहिले घुमाइदेऊ ब्याकपट्टि गई चाहिँ होइन ब्याकपट्टि गयो कुन चाहिँ पो हो ब्रेक यतापट्टिको है लाउनु हुँदैन यो चाहिँ ज्योति चाहिँ डिस्क हो यो चाहिँ अगाडिको हो नि त हामीले चाहिँ कसरी सिक्नु पर्ने मैले चाहिँ गाडी लगाऊ ब्रेक चिप्लिन्छ पुरा पानी परेको छ हो उसले मेन थाम्नै हो नि त दिदी कसरी जाँदा हामी त कहाँ सक्छु त झन् ढाडले यू क्यान बिमा त यसले अप्ठ्यारो भयो नि त अब त्यो चाहिँ नभएको लाउने कस्तो स्कुटी चाहियो अरे तपाईँलाई त्यो नभएको आयो सिट नभएको स्कुटी चाहिँ कहाँबाट ल्याउनु अब कसरी गर्नु हात त पुगेन त बुढीवाला सानो रहेछ यसमा नराख न अन्त हर्न बजाउँदा चाहिँ यसो गर्नुपर्छ हो फेरि हात भइहाल्नु छ छिट्टो ल मुखले गर्दा टेटेट गर्दा जाऊ न अगाडिको नलगाऊ ब्रेक स्पिड आएर ब्रेक नलगाऊ न चिप्लिन्छ बिस्तारी है यतिको चलायो भने त औ है कक्रक्क बसिरहेछ डिलमा सिधै मिम पुग्यो भने चाहिँ गयो हेर्न फेरि उयोमा कुदाएको त्यतिको त्यसमा चिप्लिन्छ बाटोमा कुदाऊ बाटोमा मेरो पछाडि चाहिँ तिमी बसे म सक्दिनँ थाम्नु कहाँ सक्छ तपाईँले मलाई होइन त म त त्यसरी कुदाउँथेँ त अहिलेसम्म त बाटोमा मेरो पछाडि बस्यो भने चाहिँ म हुर्र उडाइदिन्छु म छैन त त्यस्तो गर्थेँ कुदाउँछ कि गोलाई सक्दैन त्यही कारण नल्याएको उसले गोलाइमा चाहिँ फेरि हिर्काउँछ नि मास्छ होला उसले अन्त गोलाइमा चाहिँ होइन हो कि अनि जे भए पनि सक्थ्यो नि फिल्ड भिजिट गर्नु सक्थ्यो नि होइन भन त उसले फिल्ड भिजिट गर्नु सक्छ नि यतिकोमा त यतिकोमा गरेर चाहिँ टर्निङमा चाहिँ रोक्दै गऱ्यो भने भइहाल्यो नि लानु सक्छ हो तर अरू मिमको अलिक सक्दैन अन्त रमजिङ सक्दैन ठाडो छ रामजी डर लाग्दो छ अरे रोड यस्तो ठाडो छ उसले त अब यस्तो जान्छ यसो लगेर यसो घुमाउनु पर्छ त्यो ठाडोमा त बक्छ ला कहाँ गयो होला है छिटो बोलाउ न नलाग्छ मलाई तल कट्यो भने अहिले तल चाहिँ फेरि यस्तो छ नि यहाँ देखाइराख्ने तल चाहिँ यस्तो छ नि फेरि भगवान् यो फगी लागेकोहरू चाहिँ सबै मिम हो हुँदैन नि हौ अब डेली सिक्नुपर्छ नि डर लाग्यो तर डराउँदै पनि हैन अति भन्छ अरल बग्दा म यो जुगा लाग्छ डर लाग्छ मलाई ब्याङ्कको भन्नु नि भन्दै थियो रजले भन्यो भन्दै थियो त्यति नै हो टोकन आयो यता हो लेफ्ट साइड ए उ चाहिँ जहाँ पाइ त्यहीँ हिँड्दो रहेछ नि त उ त ओह्रालो जाँदा पनि यतै कुदाउँछ उकालो जाँदा यतै कुदाउँछ ठोक्छ नि गाडीले यता रे यता भित्तामा लेफ्ट साइड आउ न लेफ्ट बिस्तारी बिस्तारी गाडी हिँड्दै उ अतले
कहाँ गयो गयो ला ए सक्छ जुगा डर लाग्छ लु मलाई अब पछिको लाउँदा अगाडिको यसको लाग्छ युबिएस हो नि त यो तिमी यता आऊ न लेफ्टपट्टि कुदाउँछ अहिले उकालो जाँदा यता लेफ्ट ओह्रालो जाँदा यता तिमी जाँदा बिचको बिचमा यता यतै गाडी अन्त तिमी लेफ्ट साइड जहाँ पनि जाँदाखेरि लेफ्ट साइड हिँड्नु पर्दैन तिमीलाई लाइसेन्स त दिँदैन नि त्यो रङ साइडमा हिँड्यो भने त तिमीलाई त अन्त ठोकाइदिन्छ नि पूजा गर्दै राख्छौ होला स्कुटी अब घरमा हौ व्यवसाय छ नि बलियो छ ए अहिले अहिले उयो भ्याक्सिन लगाएको नि बलियो हुन्छ लु है लु है अलिक अन्त यस्तो स्कुटी पनि उयो हुन्छ उयो है राम्रो त हुन्छ है कहाँसम्म गयो मलाई काट्यौ म भन्दैछ म चढ्नु होइन अब पछाडि पछाडि उही होस् लडाइन्छ काट्नु सिकेको छैन ढाड भाँच्यो भने सक्यो यति भएको तिमी बस न तिमीलाई सक्छ नि त मतलब होइन औ मैले त अन्त हेर मैले अहिलेसम्म त अन्त मैले पछाडि राखेरै सिकेँ अहिलेसम्म सिकेको छु अब अहिलेसम्म चाहिँ मैले कुदाउँदा अन्त तिमीले कन्ट्रोल गर्नु सक्छ नि त तिमी अलिक छेउमा बस्नुपर्छ तर अलिक अगाडि बस नगर्ने रो भन्दैछ मेमै पुग्यो क्या हौ भनीले त्यो कुदाउँदो रहेछ त है लु अब मेरो टर्न भनी अहिले तिमीले यतिको कुदाउँदो रहेछ त अन्त के गरेन लडाएन ए भइहाल्यो त मेन थाम्नु मन त हौ म त ढाडले गर्दै थाम्न सक्दिनँ जस्तो लाग्यो मलाई कस्तो अरे त्यो राखेर त्यतैपट्टि घुम जोडले ठेला न त्यस्तो जोडले पनि होइन खै कुनै भक्कु ताकत चाहिने रहेछ जी सर सर टोकन लिया है हम लोग ने हाँ सर वैक्सीन का जी राजू दा को भी बोल दिया है आ रहा है ऑफिस से अब दिदीको टर्न दिदीले पनि सिकिसकेको छ ना सर जो आएगा उसको टोकन दे रहा है दिदीले हाम्रो दिदीले सिकिसकेको छ कति वर्ष भइसक्यो नछुको के गरेको यो चाहिँ अब भिडियो कसरी बनाउनु के गरिदिनु नि हेर्नु सबैले के गरिदिनु के भइदियो भवानी के गरिदिएको यो हेलमेट लगाइदिएको स्कुटी सिके तिमी प्रो भएको थियो तिमीलाई स्वागत गरेको नंबर से माइकिंग करेगा तो अभी जाना पड़ेगा बोला है 140 मेरा तो 140 हो गया टोकन नंबर लास्ट हो एक्सिलेटर सुरसुरु जान्छ होइन सुरसुरु जान्छ यो त्यहाँदेखिको यो त ब्रेक हो यसलाई नथिच्यो पनि भयो होइन अन्त क्लज हुँदैन यसमा है हुँदैन द्याट मिन्स हामीले सुरु यतिकै यही हो मेन यसमा मात्रै छ अन्त कम्ती गर्नु पर्यो हैन रोक्नुलाई यसलाई उल्टा घुमायो अन्त यो ब्रेक हो जान्छ म एउटा गयो अनि त्यहाँदेखि यस्तो गर्नुपर्छ हो अन्त यो ला म एक्लै सक्दिन थाम्नु त पहिला सिधा पर्नु यो सिधा बनाउ न सिधा पर्नु आफैले मैले बनाइदिनु कहाँ बस्यो फेरि भयो मलाई कहाँ बस्यो
सिटमा बस्नु भुइँमै बसेर कुदाउन स्कुटी पनि सुताइदेऊ न पहिला सिकेको मान्छे त यस्तो हुन्छ नि मलाई त आँटै आएन आजकल के हो आँट आउँछ बिस्तारै हुँदो रहेछ दी मलाई पनि त्यस्तो भएको थियो ब्रेक छोड्नु न अगाडि हेर्नु न थाम्नै सकेको छैन नि त अगाडि हेर्नु उसलाई सिकाउनु पर्ने छ यसो भन्नु गएर 1 घन्टा त बस्नु त त्यतिकै कसरी बस्नु म चाहिँ 1 घन्टा बस्नु 1 घन्टा बस्नुलाई सिक्नु भयो लेफ्ट राइट सिके भयो सिके कम्प्लिट प्रो भयो कस्तो मलाई त आँटै आएन आजकल राख्नु न आँटै आएन आँटै आएको छैन चलाहाल्नु न कहाँ त हेरिरहेको त चला देखा चाहिँ मलाई त आँटा आयो हैन मलाई त पछाडी मान्छे बसेर पो कुदाएको थियो त मैले त म त के थाम्न सक्दिन नि होस् मलाई त बसै डर लाग्यो अनि तिमीले यस्तो गर्नुपर्छ त म त खाली कुदाउने मात्रै हो ए ब्रेक लाउनु हो ब्रेक लगाएर राख्नु पहिला एकखेप कुदाउनु न दी सेल्फ गर्नु सिधै सेल्फ गर्नु तपाईँले त अलिकति भए पनि सिकेको छ त हौ कुदेको छ त हौ मतलब यो सेल्फ मात्रै गर्न आइहाल्छ आइहाल्छ हो हल्का साथमा यो ब्रेक गर्नु ए तिमी हिँड न त हो म यहाँ पनि ठिकै नजाऊ ल तिमी पनि दुई न एउटा बस्न त उसले उता धौता जस्तो लाग्यो कि यहाँ पक्रिनुपर्छ त्यो साइड जानु त्यो राइटपट्टि ढल्किन्छ जस्तो लाग्यो मलाई मैले स्कुटी थाम्नै सकेको छैन ल त्यो चाहिँ हल्का गर्नु हल्का नि बिस्तारै हल्का गाडीको छेउमा हल्का नगर न तिमी जान्छु म उतै छोड्नु हट ल तिमी पनि मसँग हिँड ल थरर गर्नु न खुट्टा सुल्काउनु पर्छ दिले त सिकेको त पहिले अलिक क्यामेराम्यानलाई त उडाइदिन्छ होला गाडीले बिना दिले त यतिको पनि कुदाएन हौ कुदायो देखिन न जानु दि जानु कुदाउनु तर भारी हुँदो रहेछ त्यो पहिला स्कुटी हो अहिले मलाई सजिलो लाग्छ हल्कै लाग्छ लिएर आउनु नि अन्त दिँदैन नि त निनीले किन नदिएको लडाउँछ भनेर सक्छु नि म सक्छु त भनेको डराउँछ सक्छु नि म के भयो हैन हौ तिमीले भारी होला हौ एकछिन कस्तो अब तिमी अलिक उता बस है अब उडाइदेला नि फेरि किन उता बाङ्गिनु म त नि यता बाङ्गेर खुट्टा दिन्छ यतादेखिको मलाई त यसरी सिकाउनु पर्थेन नि म त के भयो भने किन गएको मैले उयो गरेको साथी दिले कुदाउँदैन त कुदाउनु न एकैछिन यहाँ त गर्नु राम सत्य हुन्छ होला है भगवान् किन उता दाङ्गेको खै खुट्टाले दुईटै बराबर छ त अन्त हैन यो त उता छोटो छ बराबर छ खुट्टा त बाङ्गो भइरहेछ नि त छोरा छोरा अब म सिक्छु तिमी ए अर्को लाँटा छ ब्रेक लगाउँथ्यो होला नि त दिले उताको कतापट्टिको ब्रेक लगाउँथ्यो होला
फायरमा त फायरमा जस्तो BTS-को फायर सुन अब म सिक्छु म सिक्छु नि कहाँ दिनु भएन पेट्रोलको हालेको छ आयो सिक्नु पर्यो नि 200 त सक्छु त भन्छ खोइ त्यही त लु खाना चाहिँ न भन्नु ब्रेक छोड्नु पहिला ओके त हल्का मात्रै हल्का अझै हल्का अलिक गर्नु जति कुद्दैन त्यति गर्नु पुरा गर्नु हुन्छ पहिला पहिला त अझै गर्नु अझै अलिकति मजा छ रहेछ म यसरी हेर्छु यसरी नहेर्नु रहेछ पर हेर्नुपर्छ रहेछ म झन् दादाले पछाडि बस्यो किन सिकेको बस्थ्यो रुपेन थाम्नु सक्छ त यसरी अन्त तिमीले थाम न तिमी चाहिँ थाम बुझ्यौ तिमी थाम अब स्कुटी म चाहिँ कहाँ ए लड चले रुपियाँ डर लाग्यो मलाई त भेट्दैन छैन नि त त्यो भएको नि प्रब्लम हो लास्टमा पुर्क्यो भने यहाँ खुट्टा राखेर कसले सिकाइदिन्छ मलाई यस्तो झट्केर थाम्नु सक्दैन दुईजना त यो कुरे सुरुर घिचाउनु त खुट्टा सुरुर घिचाएर यता ल्याउनु त खुट्टा घिचाउनु तपाईँ बस्नु मात्रै सिकाउनु खुट्टा घिचार्नु ल चलाउँदाखेरि खुट्टा घिचार्नु उसले त मलाई ढल्काउँछ खालि यता पनि खान्छ उतै मात्रै जान्छ ब्यालेन्स मिलाउनु त दि छोड्नु त ब्यालेन्स मिलाउनु नि तपाईँ ए एकछिन मै सिकाइदिन्छु हौ छोड्नु एकछिन मेरो हात तन्क्यो नि त यहाँ हातै सिकेँ यसो गरेर ब्यालेन्स मात्रै मिलाउनु अन्त सर र खुट्टा लानु अब तपाईँ त सिकेको त छ अब नछोड है छौ भन्ने छ नि खुट्टा त टेकेर त उयो गर्नु न घिचाउनु त अब युट्युब पकड खुट्टा घिचाउनु घिचाउनु न होइन थामै छु न कुदाउनु खुट्टा त घिचाउनु है दि गुड घरमै छ नि त्यो पापालाई गाठ लगाइदिन्छु भन्दै थियो कि ए वाह दामी नाच्यो नाचेर मम्मी नाचिराख्छ